सदरबार फर्काइदियो हुन्छ, नेपाल पनि बोल्छ, उता पनि बोल्छ, त्यस्तो चाहिँ अब सरकार चाहिन्छ हामीलाई। म पनि बिस्नु होइन र म जहाँ तप गरेको बेलामा आज छ दिन बाह्र अवतार जागिरहेको छ। हेर भोगहरू मन्दिरमा आज भद्रकाली स्वयं मन्दिरमा ठाउँ ठाउँमा भोग नदिनु, किनभने चाहिँ मन्दिरमा भोग दिएपछि मान्छेको भोग आउँछ। अब तिमीले सुरक्षा गराएर नेपाल देशलाई कसैले हेप्न नसक्छ भनेर जनताले राखेको नेपाल सरकारले राखेको
विश्वको शक्ति छ, विश्वको सबैभन्दा ठुलो तपभूमि पनि हो विश्वको सबैभन्दा। अब घर घरका जनताहरू जागेर, घर घरका नारी जागेर अब हामीले नेपाल सरकारलाई हामीले भन्छौँ कि हाम्रो नेपाल सरकार कुनै पनि शक्तिशाली पनि छैन र नेपालमा बोल्न पनि सक छैनन्, तर परि आउँदाखेरि लड्ने होइन, लुकेर यता पनि बोल्छ उता पनि बोल्छ, त्यस्तो चाहिँ अब सरकार चाहिन्छ हामीलाई, चाहिँदैन के बोल्छौँ के वार के पार गरेर बोल्नुपर्छ, त्यस्तो चाहिँ अब सरकार चाहिँदैन, सारा जनताले हो। अब खास भने यो सत्य र शान्ति गर्नको लागि नेपाल सैनिकले गर्नुपर्छ, नेपाल विष्णु भगवान्को सैनिक हो भनेर राजा धुरीहामा भाँचेर गए पनि, तर धुरीहामा कसले भाँचेको, तिमी जस्ता पापी कंसले भाँचेको, तर पापी कंसले पनि कसले मारेको भनेर के एक बताउँछ, धरती धान्ने पुत्र पनि छ भगवान्ले शिव गौरवले नाचे भनेको 7 वर्ष बनवास हामी पञ्चको अगाडि जान सक्छौँ र गर्न सक्छौँ भनेको भल्ल श्रीपद लाउने दिने छ, नत्र भने हामीले श्रीपद लाउने दिने भन्दा छैन, के दिन्छौ तिमीहरूले, सारा जनता उठेर अब श्रीपद लाउन दिन्छौ ज्ञानेन्द्रलाई, हामी दिँदैन, तर म दिँदिनँ, म सबैको आत्मा आत्मामा बस्नेछु र आत्मा आत्मामा गएर तिनीहरूलाई नाशै गर्नेछु। किन अस्ति म यहाँ भद्रकाली तिजको दिन म यहाँ भद्रकालीमा छिरे, छिरिसकेपछि थाहा छ तिमीहरूलाई भित्र कुर्सी ताना तान एउटी नारीलाई बिचरा उचालेर पछाडि छ, उचालेर पछाडि छ, त्यही हो नेताको नेत, नारीलाई त्यस्तो गर्ने कति सरकारलाई त मैले ठुकेर चढ्छु, बुझ्यौ, त्यस्तो सरकार हुन्छ एउटी नारीलाई उचालेर वहाँ त्यो आकाश आकाश पुऱ्याउने जस्तो गरेर माथि माथि टाउको टाउको राख्ने, त्यसको नेत हो एउटा नारीलाई कति हेपेको रहेछ भने तिमीले देखेकी नै, नेपाल सरकार जनता हामीले देखेकी नै, संसार त बाहिर निस्केको छ नि, हो कि होइन, पनि आर्मी पनि पुलिस पनि, तर म देशको लागि बोल्ने छ र कुन अपराधी गरेको तिम्रोलाई थाहा छ, राजा मार्ने बेला पनि थाहा छ, राजा मार्ने बेला मैले कर्फु लाएर सारा सैनिकहरू पनि वरपर त्यो वीरेन्द्र राजाको गाड बस्ने आर्मीहरूलाई सखा पारेर मार्दाखेरि कर्फु लाएर बाहिर निस्किन पाइन भनेर गोदामले खनेर एउटै खाल्टो बनाएर आर्मीहरूलाई गाडेको छ, तिमीलाई थाहा छ छैन नि, त्यही भएर यस्ता सरकार पनि चाहिँदैन, यस्ता जनता पनि चाहिँदैन, तर जनता अब झुक्नु हुँदैन, नारी कस्तो भनेर चिनोस्, यही नारीको गर्वबाट 20 वटा बुली लाग्ने, 10 वटा बुली लाग्ने, यही गर्वबाट झरेको सन्तान हो, तर कसैले नारीले नारीलाई हेपेर नबोलोस् यति भन्न चाहन्छु, र म भद्रकाली आमासित दर्शन गर्छु, मेरो क्या भयो त्यहाँ मन्दिरभित्र बाहिर निस्किनु भन, र सत्य यति गर्दैन भने म जब नेपाल शान्ति हुँदैन, हो नेपाल सरकारले ऋण खाएको छ भने कुन देशबाट खाएको हो, कुन व्यक्ति हो, यो सबै वार के पार गरेर सारा एक जनतालाई गराएर नेपाल सैनिकले पुलिसले आर्मीले धान्नुपर्छ, यस्तै पुलिस आर्मीहरूमा भित्र एउटा षड्यन्त्र गरेर गाड्छ भने तिनी पुलिस आर्मी पनि यो धरतीको बोझ हुन्छ भने यही मरे पनि हुन्छ भन्न चाहन्छु, यही जय नेपाल जय गौरव जय भद्रकाली जय। Thank you.
गर्नुभयो त्यस्तो तपाईँले खेल्नुबाट हामी त अगाडि जान्छौँ नि यहाँबाट कहाँबाट हेर्नु यहाँबाट कहाँबाट हेर्नु यहाँ उहाँ अगाडि हुनुहुन्छ भने ढोकी ढोको पनि हुने
हामी दर्शन गरेर फोटो म दौडी दर्शन म हुन्छ अनि तपाईँको एकदम अगाडिको काम कानु काम राखेर भएर संसारले अब खानी भयो भनेर नेपाल आमा जागेर हिँड्नु भएको थियो।